नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ, त्यो विषय अन्तर्गत रहेको इकाइ 2 मा पर्ने जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन भन्ने जुन इकाइ छ, त्यो इकाइभित्र एसीमा सोधिरहेको प्रश्न र सोध्न सक्ने खालको प्रश्नहरूको बारेमा र त्यसको उत्तरहरूको बारेमा हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी लामो उत्तरहरू जुन चाहिँ 7 मार्क्समा 7 अङ्कमा सोध्छ तपाईँहरूलाई, हो त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ यो भिडियोमा। त्यो लामो प्रश्न उत्तर हामी यो भिडियोमा सिक्छौँ, कसरी लेख्ने, के लेख्ने, त्यो कुराहरू हामी छलफल गर्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अघिको भिडियोमा इकाइ 2 कै पुराना प्रश्नहरू जुन एसएलसी एसीमा आएका प्रश्नहरू र त्यसको पनि समूह ए र समूह बी का सबै भिडियोहरू हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा टाइप गरेर त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुन्छ है त। ल अब हामी चाहिँ आजको जुन विषयवस्तु छ, लामो प्रश्न उत्तर, इकाइ 2 मा पर्ने लामो प्रश्नोत्तर जुन चाहिँ एसीमा एसएलसीमा सोधेका प्रश्नहरू छन्, त्यसकै छलफल गर्न गइरहेछौँ। त्यसको उत्तरहरू कसरी लेख्ने, के लेख्ने, त्यो कुराहरू जान्न गइरहेछौँ है त। ल भाइ बहिनीहरू, एउटा कुरा के ख्याल गर्नु होला भने तपाईँहरूले एसीमा प्रश्नको उत्तरहरू लेख्दा आफ्नो मौलिक शैलीमा उत्तरहरू लेख्नुपर्ने हुन्छ। त्यो मौलिक शैलीमा उत्तरहरू लेख्दाखेरि नै तपाईँहरूले बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मैले अहिले यो भिडियोमा तपाईँहरूलाई यसको उत्तर त लेखाउँछु, तर मुख्य कुराहरू मात्र उल्लेख गरेर तपाईँहरूलाई त्यसको व्याख्या म यो भिडियोमा दिन्छु र तपाईँहरूले चाहिँ आफ्नो शैलीमा त्यही व्याख्या, त्यसैलाई आफ्नो शैलीमा व्याख्या गर्न सक्नुपर्छ र त्यही परीक्षामा लेख्न सक्नुपर्छ। तब मात्र तपाईँहरूको राम्रो अङ्क आउँछ है त। ल अब सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने कुनै 7 वटा नकारात्मक अथवा प्रतिकूल प्रभावहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल यो चाहिँ हालसालै 2075 को एसीमा सोधेको प्रश्न हो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसमा मुख्य तपाईँहरूले के सम्झिनु पर्यो भने मुख्य बुँदाहरू तपाईँहरूले सम्झिनु पर्यो। मुख्य बुँदा सम्झिएपछि त्यो कसरी चाहिँ सम्बन्धित हुन्छ त, जनसङ्ख्या वृद्धिले वातावरणमा कसरी प्रभाव पारेको छ, त्यसलाई आफ्नो भाषामा आफ्नो शैलीमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। म तपाईँहरूलाई त्यसको व्याख्या गरिदिन्छु, व्याख्या सुनाइदिन्छु, किनभने यो लामो उत्तर भएको हुनाले यहाँ सबै कुराहरू लेखेर तपाईँहरूलाई दिन सम्भव छैन। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ त्यो मुख्य बुँदालाई याद गर्नुहोला र मुख्य बुँदालाई कसरी व्याख्या गर्ने त्यो म तरिका सिकाउँछु, त्यही तरिका अनुसार परीक्षामा लेख्नु होला है त। ल अब सुरु गरौँ। तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने कुनै 7 वटा नकारात्मक अथवा प्रतिकूल प्रभावहरू। ल अब तीव्र जनसङ्ख्या वृद्धिले विभिन्न पक्षहरूमा प्रभाव पारेको हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ, जसमध्ये वातावरणीय पक्ष पनि एक हो। ल अब वातावरणीय पक्षमा अथवा वातावरणमा पर्ने असरहरू के छन् भन्दाखेरि पहिलो असर छ क नम्बरमा वन र वनस्पतिको विनाश। वन र वनस्पतिको विनाश। वन र वनस्पतिको विनाश। त्यस्तै गरी दोस्रो असर छ ख नम्बरमा जल तथा स्थल प्राणीमा सङ्कट। त्यसै गरी तेस्रो बुँदामा खनिज पदार्थको दोहन। त्यसै गरी अर्को बुँदामा बाढी पहिरो र
भूक्षयको वृद्धि। त्यसै गरी अर्को यसको वातावरणमा के प्रभाव हुन्छ भन्दाखेरि हावा प्रदूषण। त्यसै गरी अर्को यसको प्रभाव भनेको पानी प्रदूषण। त्यसै गरी अर्को यसको प्रभाव भनेको माटो प्रदूषण। ल त्यसै गरी अर्को यसको प्रभाव भनेको ध्वनि प्रदूषण। ल हेर्नुहोस् त, अब तीव्र जनसङ्ख्या वृद्धिले विभिन्न पक्षहरूमा प्रभाव पारेको हामीले पाएका छौँ। त्यो मध्ये वातावरणीय पक्ष पनि एउटा हो र वातावरणीय पक्षमा कसरी असर पर्छ भन्ने कुरा हामीले यहाँ उल्लेख गऱ्यौँ र यही कुरालाई म अब व्याख्या गर्दै जान्छु, त्यसलाई सुन्नु होला तपाईँहरूले। र यो सबै कुराहरू मैले यहाँ लेखाउन सम्भव नभएको हुनाले तपाईँहरूले यसलाई ध्यानपूर्वक सुन्नु होला र त्यही अनुसार आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ है त। ल अब पहिलो छ वन र वनस्पतिको विनाश। त्यस्तै दोस्रो प्रभाव भनेको जल तथा स्थल प्राणीमा सङ्कट। त्यसै गरी तेस्रो भनेको खनिज पदार्थको दोहन। चौथो भनेको बाढी पहिरो र भूक्षयको वृद्धि। पाँचौँ भनेको हावा प्रदूषण। छैठौँ भनेको पानी प्रदूषण। सातौँ भनेको माटो प्रदूषण। र आठौँ ध्वनि प्रदूषण हो त। ल यति कुरा चाहिँ, यति बुँदाहरू चाहिँ तपाईँहरूलाई याद हुनु पऱ्यो। प्रकृति अथवा जुन वातावरण छ त्यसमा कसरी प्रभाव पर्ने रहेछ, यो बुँदाहरू तपाईँहरूले याद गर्नु पऱ्यो। ल अब यसको म व्याख्या गर्दै जान्छु। ल पहिलोमा म चर्चा गर्छु वन र वनस्पतिको विनाश। ल हेर्नुहोस् त, तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा भएको वन र वनस्पतिको विनाश कसरी हुन्छ त हो, त्यसलाई चाहिँ अब म व्याख्या गर्छु, अथवा वन र वनस्पतिमा कस्तो प्रभाव पर्छ त्यसकै बारेमा अब म व्याख्या गर्छु है त। ल अब हामीलाई के थाहा छ भन्दाखेरि जनसङ्ख्या वृद्धि हुँदा मानिसहरूलाई खाने, लाउने, बस्ने जस्ता आधारभूत आवश्यकताको अभाव हुन्छ। मान्छेको जनसङ्ख्या एकदमै धेरै बढ्दै गयो भने त्यति बेला के हुन्छ भन्दाखेरि खाने, लाउने, बस्ने जस्ता जुन आधारभूत आवश्यकता हो मान्छेको, त्यसको चाहिँ अभाव हुँदै जान्छ। ल अब आधारभूत आवश्यकताको पूर्तिका लागि अनियन्त्रित रूपमा जङ्गल फडानी गरी बस्ती बसाउने क्रम पनि बढ्न जान्छ। समथर जमिनमा जनघनत्व बढी जङ्गल फडानी गर्ने, त्यस्तै गरेर खोरिया फाँडेर खेती गर्ने, भिरालो जमिनमा पनि खेती गर्ने, काठ दाउरा र घाँसका लागि रुख काट्ने कार्यले वन जङ्गल नासिन्छन्। पाखा पखेरा नाङ्गा हुन्छन् र वन पैदावार र जडीबुटी नष्ट भई वातावरणमा नकारात्मक असर पर्दछ। ल यो कुरा तपाईँहरूले लेख्नु होला है त, एकदम सहज छ, केही गाह्रो छैन। ल अब त्यसपछि दोस्रोमा जाउँ, जल तथा स्थल प्राणीमा सङ्कट। ल कसरी आउँछ त तीव्र जनसङ्ख्या वृद्धि हुँदाखेरि जल तथा स्थल प्राणीमा कसरी सङ्कट आउँछ त्यसलाई बुझौँ है त। हामीलाई के थाहा छ भने जनसङ्ख्या वृद्धिका कारण वातावरणमा ह्रास आई जल तथा स्थल प्राणीलाई पनि असर पुग्दछ। प्राणीको वासस्थानमा जङ्गल र जल हो, किनभने धेरै प्राणीहरू जङ्गल र जलमा पाइन्छन्, त्यसैले उनीहरूको त्यो वासस्थान हो। अब जङ्गल अतिक्रमणले प्राणीको वासस्थान नासिन्छ, त्यो हुँदाखेरि जीवजन्तु लोप हुँदै जान्छन्। त्यस्तै उद्योग र कल कारखानाबाट निस्केको फोहोर पानी, त्यस्तै गरी रसायन र काम नलाग्ने पदार्थले पानी र जमिनमा प्रदूषित गराउँछ र त्यो प्रदूषित पानीले त्यहाँ भएका जुन जीवहरू छ, पानीमा बस्ने जीवहरू, उनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा प्रभाव पारिरहेका हुन्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। र औद्योगिक रसायन, विषालु पदार्थ र मलमूत्रको पानीले चाहिँ जल तथा स्थल प्राणीको अस्तित्वमा नै सङ्कट पैदा गर्न सक्छ है त। उनीहरू
अस्तित्वमै नरहने, उनीहरू मासिएर अस्तित्वमै नरहने पनि हुनसक्छ, जसले गर्दाखेरि वातावरणलाई असन्तुलित बनाइदिन्छ। र कुनै पनि एउटा प्राणी त्यसरी लोप भयो भने त्यसले सिङ्गो वातावरणलाई नै प्रभाव पार्न सक्छ, किनभने सबै कुरा वातावरणभित्रै पर्छन् र वातावरणको जुन सन्तुलन हुन्छ सबै प्राणीहरूले त्यो सन्तुलनलाई कायम गरेर बसिरहेका छन्। र कुनै एउटा प्राणीमा त्यो समस्या देखियो भने त्यसले सिङ्गो वातावरणलाई नै प्रभाव पार्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अब अर्को बुँदामा जाउँ। ल अर्को बुँदामा के छ भन्दाखेरि तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा पर्ने अर्को असरमा खनिज पदार्थको दोहन। ल अब यसको बारेमा चर्चा गरौँ है त। अब जनसङ्ख्या बढेपछि खनिज पदार्थको अत्याधिक दोहन हुन्छ, अर्थात् दोहन भनेको निकाल्ने काम, खनिज पदार्थ निकाल्ने काम हुन्छ है त। अब खनिज यसरी अनियमित र असीमित प्रयोग गर्दाखेरि वातावरणमा असन्तुलन पैदा हुन जान्छ। मान्छेको आवश्यकता र इच्छाको पछाडि लागेर यस्ता खालका खनिज पदार्थहरूको दोहन गरियो भने त्यसले वातावरणमा नकारात्मक असर पुर्याउन सक्छ। त्यो कुरा हामीले लेख्नु पऱ्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, गाह्रो छैन। त्यसै गरी अब जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने अर्को प्रभाव भनेको बाढी पहिरो र भूक्षयको वृद्धि हो। ल अब कसरी बाढी पहिरो भूक्षय हुन्छ त्यसलाई पनि बुझौँ है त। जनसङ्ख्या वृद्धिका कारण बाढी पहिरो र भूक्षयको प्रकोप पनि बढ्न जान्छ। जङ्गल विनाशका कारण अतिवृष्टि भई बाढी आउने र घरखेत बगाउने हुनसक्छ। भूक्षय भई पहिरो जान सक्छ। ती जग्गामा वर्षाको पानीले भूक्षय गराई भूस्खलन र पहिरो सिर्जना हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। वनजङ्गलको विनाश, अति चराउने अर्थात् अति चरण जुन गरिन्छ वस्तुहरू चराउने र अव्यवस्थित खेतीका कारण बाढी पहिरो र भूक्षयको प्रकोप भई वातावरणमा नकारात्मक असर पर्दछ। ल त्यो कुरा तपाईँहरूले लेख्नु होला है त। अब त्यस्तै तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा प्रभाव पार्ने अर्को असर भनेको हावा प्रदूषण पनि हो। ल त्यसकै बारेमा छलफल गरौँ है त। अब जनसङ्ख्या वृद्धिका कारण अव्यवस्थित बस्तीहरूको विकास हुन पुग्छ। अनियन्त्रित र अव्यवस्थित सहरीकरण र औद्योगिकरण भई त्यसबाट निस्कने धुवाँ, प्लास्टिकजन्य पदार्थको प्रयोगबाट निस्कने कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता विषालु ग्यासको निष्कासन हुन्छ। विभिन्न विस्फोट, हाताहतियारको प्रयोग र सवारी साधनको धुवाँले हावा प्रदूषण हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यसपछि जनसङ्ख्या वृद्धि तीव्र रूपमा हुँदाखेरि वातावरणमा कस्तो खालको अरू प्रभावहरू पर्न सक्छ त त्यसलाई पनि हामी बुझौँ है त। र अर्को प्रभाव भनेको पानी प्रदूषण हुन पुग्छ। ल पानी प्रदूषण, अब यसमा के बुझ्नु पर्यो भने जनसङ्ख्या वृद्धि भएपछि उद्योग कल कारखाना त्यसै गरी मान्छेको जुन चाप छ त्यो सबै वृद्धि हुन्छ। त्यसरी उद्योग कल कारखानाबाट निस्कने जुन विषालु रासायनिक र अम्ल वर्षा त्यस्तै बाढी पहिरोको कारण पनि पानी प्रदूषित हुन पुग्छ। पानीका मुहानमा फोहोर फाल्ने, लुगा धुने, आहाल बसाउने, ढल मिसाउने जस्ता कार्य गरियो भने पानी प्रदूषण हुन्छ र त्यसले वातावरणमा नकारात्मक असर पार्दछ। ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब त्यस्तै गरी तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने अर्को असर छ माटो प्रदूषण। ल कसरी माटो प्रदूषण हुन्छ त्यो कुरालाई नै बुझौँ है त। खेतीपाती गर्दाखेरि कीटनाशक औषधि त्यस्तै रासायनिक मल विषादीको अनुचित र असीमित प्रयोग गरियो भने पनि माटो प्रदूषण हुन्छ। त्यस्तै अव्यवस्थित तरिकाले खनजोत गरी खेती गर्ने, माटोमा ठोस फोहोर मैला फाल्ने जस्ता कार्य गरियो भने पनि माटो प्रदूषण हुन पुग्छ। त्यस्तै गरेर जुन प्राकृतिक प्रकोपहरू हुनसक्छ, ज्वालामुखी, भूकम्प, सुक्खा पहिरो यस्तो खालको कारणले पनि माटो प्रदूषण हुनसक्छ। अब यसरी माटो प्रदूषण भयो भने माटोको उर्वरा शक्ति घट्ने र वनस्पति विनाश हुने र माटोमा रहने जुन सूक्ष्म जीवाणुहरू त्यो नष्ट भई वातावरणमा चाहिँ
एकदमै ठुलो नकारात्मक असर पर्न सक्छ है त। ल त्यो कुरा हामीले सम्झनु पर्यो। अब यस्तै गरी अर्को छ, तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा पर्ने अर्को असर भनेको ध्वनि प्रदूषण। ल यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। ल अब कसरी हुन्छ त ध्वनि प्रदूषण र यसले कसरी वातावरणमा प्रभाव पारिरहेको हुन्छ त्यसलाई बुझौँ। जनसङ्ख्या वृद्धि भई सहरीकरण हुँदाखेरि, सबै मान्छे सहरमा बस्दाखेरि, जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि अव्यवस्थित बानी व्यवहार, त्यस्तै गरी अव्यवस्थित बस्तीहरूको निर्माण र कोलाहल र हल्लाले चाहिँ ध्वनि प्रदूषण गराउँछ। विशेष गरेर अव्यवस्थित रूपमा बस्तीहरू बसाउने र धेरै जनसङ्ख्या एकै ठाउँमा बसोबास गर्दाखेरि त्यहाँ अनावश्यक रूपमा कोलाहल हल्ला हुने हुँदाखेरि ध्वनि प्रदूषण हुन पुग्छ। त्यस्तै सवारी साधनले हर्न बजाउँदा, हवाईजहाज उड्दाखेरि, मोटर, रेल, हेलिकप्टर जस्ता जुन सवारी साधनहरू छन् तिनीहरू चल्दाखेरि चाहिँ आवाज निक्लिन्छ र सार्वजनिक स्थलमा भिडभाड हुँदा पनि ध्वनि प्रदूषण हुन पुग्छ। त्यस्तै यसरी ध्वनि प्रदूषण भइरहँदा त्यसले चाहिँ वातावरणमा प्रतिकूल प्रभाव पार्छ। त्यसका साथसाथै मानव स्वास्थ्यमा पनि यसले नकारात्मक असर पार्दछ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा लेख्नुपर्छ है त। एकदम सहज छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यो पछि हामी प्रश्न नम्बर 2 मा जाउँ। ल प्रश्न नम्बर 1 मा भाइ बहिनीहरू मैले मुख्य बुदाहरू लेखिदिएँ तपाईँहरूलाई र यसलाई पनि व्याख्या पनि गरिदिएँ र यसलाई सुनेरै तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। एकदम सहज छ, त्यस्तो गाह्रो केही पनि छैन र आफ्नो मौलिक शैलीमा तपाईँहरूले उत्तर लेख्न पर्ने भएको हुनाले मैले यसलाई व्याख्या गरिदिएँ र त्यही व्याख्यालाई सुनेर तपाईँहरूले अब मजाले एसईको परीक्षामा लेख्न सक्नुहुन्छ। ल अब यो भइसकेपछि प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो? नेपालको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनका कुनै 3 वटा उपायहरू वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल यो पनि एकदम सहज छ। ल अब यसको उत्तरमा जाउँ है त। प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो? नेपालको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनका कुनै 3 उपायहरू वर्णन गर्नुहोस् भनेको छ। ल यो एसईमा सोधिसकेको प्रश्न हो। अब यसको उत्तरमा एकदम सहज छ है त। अब जनसङ्ख्या व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन प्राकृतिक स्रोतअनुसार जनसङ्ख्याको सही वितरण गर्ने जुन कार्य छ त्यसलाई हामी जनसङ्ख्या व्यवस्थापन भन्छौँ। जस्तै कि कुनै ठाउँमा जनसङ्ख्या बढी छ र त्यहाँ स्रोत साधन कम छन् र कुनै अर्को ठाउँमा जनसङ्ख्या कम छ र स्रोत र साधन बढी छ भने त्यति बेला एक ठाउँको जनसङ्ख्यालाई अर्को ठाउँमा सार्ने त्यो काम पनि जनसङ्ख्या व्यवस्थापनभित्रै पर्छ। र कुनै ठाउँको जनसङ्ख्या एकदमै कम छ भने त्यति बेला त्यहाँ जनसङ्ख्या वृद्धि गराउनु पनि जनसङ्ख्या व्यवस्थापन अन्तर्गत पर्दछ है त। ल यो कुरा तपाईँहरूले बुझ्नुहोला। म यसको जुन परिभाषा छ त्यो लेखाइदिन्छु र जनसङ्ख्या व्यवस्थापन गर्ने जुन उपायहरू छ त्यसको पनि म केही बुँदाहरू लेख्छु र त्यसको व्याख्या गर्छु। तपाईँहरूले सुन्नुहोला र त्यसलाई टिप्नुहोला है त। ल अब जनसङ्ख्या व्यवस्थापन भनेको के हो भनेर सोधेको छ, त्यसको उत्तरमा हामी लेखौँ। यसको परिभाषामा प्राकृतिक स्रोतअनुसार जनसङ्ख्याको सही वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। जनसङ्ख्या व्यवस्थापन भनिन्छ। ल यो कुरा हामीले लेख्नु पर्यो है त। अब यसमा अरू पनि कुराहरू थप्न सकिन्छ। यसमा जनसङ्ख्या परिवर्तन भइरहँदा आवश्यक स्रोतको आपूर्ति योजना बनाउनु पर्छ। त्यस्तै
प्राप्त स्रोतले नधान्ने जनसङ्ख्या भएमा जनसङ्ख्या व्यवस्थापन गर्न गाह्रो हुन्छ। प्राकृतिक स्रोतको उपयोगमा समस्या नहुने गरी जनसङ्ख्या वृद्धि गर्नु जुन वृद्धि छ त्यसलाई रोक्नुलाई नै जनसङ्ख्या व्यवस्थापन भनिन्छ। जुन प्राकृतिक स्रोत छ त्यसको उपयोगिता गरेर चाहिँ त्यो उपयोगिता गर्दाखेरि उपयोग गरिरहँदाखेरि चाहिँ कुनै समस्या आउनु भएन। त्यो समस्या नआइकन चाहिँ जनसङ्ख्यालाई वृद्धि गरियो भने त्यसलाई हामी के भन्छौँ? जनसङ्ख्या व्यवस्थापन भनेर भन्न सक्छौँ। यस्तै स्रोतको परिचालन गर्न जनशक्ति अभाव भएमा जनसङ्ख्या वृद्धि गर्न पनि जनसङ्ख्या व्यवस्थापन आवश्यक पर्छ। ल त्यो कुरा हामीले लेख्न सक्छौँ है त। हामीलाई स्रोतहरू छ हामीसँग, त्यो स्रोतलाई परिचालन गरेर चाहिँ हामीले स्रोतलाई परिचालन गर्न हामीलाई जुन जनशक्ति अभाव भएको अवस्थामा जनसङ्ख्या त्यति बेला वृद्धि गराउनु पनि जनसङ्ख्या व्यवस्थापन अन्तर्गत पर्दछ है त। ल त्यति कुरा हामीले बुझ्नुपर्छ। अब जनसङ्ख्या व्यवस्थापन नेपालको सन्दर्भमा कसरी गर्न सकिन्छ कुनै 3वटा उपायहरू वर्णन गर्नु भनेको छ। जनसङ्ख्या व्यवस्थापनका उपायहरूमा हामी जाउँ है त। ल जनसङ्ख्या व्यवस्थापनका उपायहरू। ल अब त्यसमा जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि ढिलो विवाह गर्ने, जन्मान्तर गर्ने, कानुनी गर्भपतन गर्ने, बसाइसराई नियन्त्रण गर्ने, परिवार नियोजनका साधनको प्रयोग गर्ने, यो चाहिँ जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपाय हुन्। त्यस्तै गरेर जनसङ्ख्या शिक्षाको व्यापकता, शिक्षा र चेतना, महिला सशक्तिकरण, लैङ्गिक समानता र समानता, त्यसै गरी रोजगारी र पेसा व्यवसाय चाहिँ जनसङ्ख्या व्यवस्थापनका अप्रत्यक्ष उपायहरू हुन्। ल त्यसमध्येमा पनि हामी केही मुख्य उपायहरूको बारेमा यहाँ चर्चा गर्छौँ। ल पहिलो चाहिँ जनसङ्ख्या व्यवस्थापनको उपायमा पहिला प्रत्यक्ष उपायको बारेमा लेखौँ है त। प्रत्यक्ष उपाय त्यसमा पहिलो के पर्यो भन्दाखेरि ढिलो विवाह, त्यस्तै गरेर अर्को जन्मान्तर, त्यसै गरी अर्को कानुनी गर्भपतन, त्यस्तै गरेर अर्कोमा बसाइसराई, त्यसै गरेर अर्कोमा जुन बसाइसराई छ त्यसको नियन्त्रण, त्यसै गरेर परिवार नियोजनका साधनको प्रयोग, ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अब अप्रत्यक्ष उपायमा के पर्न सक्छ भन्दाखेरि जनसङ्ख्या शिक्षाको व्यापकता, त्यस्तै शिक्षा र चेतना, त्यस्तै महिला सशक्तिकरण, त्यस्तै लैङ्गिक समानता र समता तथा
रोजगारी र पेशा व्यवसाय। ल यति कुरा चाहिँ हामीले लेख्नु पर्यो है त। अब यो पछि केही प्रमुख उपायहरू चाहिँ हामीले लेखेर त्यसको व्याख्या गर्नुपर्ने हुन्छ। ल केही प्रमुख उपायहरूको बारेमा लेखौँ है त। ल जनसङ्ख्या व्यवस्थापनका केही प्रमुख उपायहरू। ल त्यसमध्येमा पहिलो के पर्छ भन्दाखेरि जन्मान्तर। त्यसै गरेर दोस्रोमा उपयुक्त उमेरमा विवाह। त्यसै गरेर तेस्रोमा महिला सशक्तिकरण। त्यसै गरी चौथोमा लैङ्गिक समानता र समता। त्यसै गरी अर्कोमा गर्भ निरोधका उपायहरू। ल यसमध्येमा अब कुनै 4वटा लेख्नुहोस् भनेको छ। तपाईँहरूलाई जुन सजिलो हुन्छ त्यही लेख्न सक्नुहुन्छ है त। मैले चाहिँ यहाँ तपाईँहरूलाई अझ सहज होस् भनेर 5वटै लेखाइदिएँ। ल अब यिनीहरूको म व्याख्या गर्दै जान्छु, यसलाई बुझ्दै जानु होला, सुन्दै जानु होला, एकदम सहज छ, केही गाह्रो छैन। ल अब पहिलो जन्मान्तरबाट सुरु गरौँ है त। ल अब ध्यानपूर्वक सुन्नु होला है, म केही तपाईँहरूलाई लेख्दै व्याख्या गर्दै अगाडि बढ्छु। ल जन्मान्तरमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब जन्मान्तर भनेको एउटा बच्चा भएपछि अर्को बच्चा नहुन्जेलसम्मको जुन अन्तर छ त्यसलाई हामी सामान्य अर्थमा जन्मान्तर भन्छौँ। अब त्यो चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि एउटा बच्चा जन्मिसकेपछि त्यसको 4-5 वर्ष पछाडि मात्रै अर्को बच्चा जन्माउने हो भने त्यसले चाहिँ जनसङ्ख्या वृद्धिमा कमी ल्याउँछ। जन्मान्तरमा के गर्नु पर्यो भने हामीले कम्तीमा चाहिँ 4 देखि 5 वर्षमा अर्को बच्चा जन्माउने, अथवा त्यो बच्चा एउटा बच्चा जन्मेपछि अर्को बच्चा जन्माउन्जेलसम्मको जुन अवधि छ त्यो चाहिँ 4-5 वर्ष राख्दाखेरि चाहिँ जनसङ्ख्या वृद्धिमा कम आउँछ। ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल तपाईँहरूले यही कुरा लेख्नु होला आफ्नो कपीमा। अब अर्को छ उपयुक्त उमेरमा विवाह। ल अब अर्को छ उपयुक्त उमेरमा उपयुक्त उमेरमा विवाह भन्ने बित्तिकै अब विवाह गर्ने खास उमेर भनेको 20 वर्षपछि हो केटी मान्छेको लागि, र केटा मान्छेको लागि लगभग 25 वर्ष। अब त्यसमा पनि विवाह भइसकेपछि 20 देखि 35 वर्षको बिचमा चाहिँ सन्तान जन्माउने हो भने महिलाले आमा र बच्चा दुवैको स्वास्थ्य स्थिति राम्रो भई जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्दछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। 20 वर्षपछि विवाह, 20 वर्षपछि विवाह महिलाको, र अर्को भनेको 20 देखि 35 वर्षभित्र सन्तान जन्माउने गरियो भने आमा र बच्चा दुवै स्वस्थ हुन्छन्, जसले गर्दा जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्दछ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नु पर्यो है त। अब अर्को छ
महिला सशक्तिकरण। महिला सशक्तिकरण। ल अब महिला सशक्तिकरण भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने महिलालाई पनि समान रूपमा शिक्षा र अवसर प्रदान गर्ने हो भने उनीहरूले पनि आफ्नो जीवनस्तर सुधार गर्न सक्छन् र पुरुषको सरह काम गर्न सक्छन्। हो त्यसरी उनीहरूको जीवनस्तर सुधार गरेर चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न पनि उनीहरूले टेवा पुर्याउँछन् है त। यो कुरा हामीले बुझ्नु पऱ्यो र यसमा विशेष गरेर महिलालाई शिक्षा र अवसर प्रदान गरेर उनीहरूलाई सशक्त बनाउन सकिन्छ, सशक्तिकरण गर्न सकिन्छ है त। महिलालाई ल यो मुख्य विधा मैले लेखाइदिएको छु, यसलाई आफ्नो भाषामा मिलाएर लेख्नु होला है। महिलालाई शिक्षा र अवसर प्रदान गराई सशक्तिकरण गर्ने। ल अब यो पछि अर्को जनसङ्ख्या व्यवस्थापनको अर्को उपायमा लैङ्गिक समानता र समता। ल यसको पनि व्याख्या हेरौँ है त। लैङ्गिक समानता र समता। ल अब पति पत्नी बीच सन्तान उत्पादन, त्यस्तै गरी वंशको निरन्तरता र पारिवारिक व्यवहारमा सहयोग र सद्भावको विकास गरी अधिकारको समानताबाट लैङ्गिक समानता कायम गर्न सकिन्छ। ल हेर्नुहोस् त लैङ्गिक समानता कसरी कायम गर्न सकिने रहेछ भन्दाखेरि पति पत्नी बीच जुन सन्तान उत्पादन, त्यस्तै गरी वंशको निरन्तरता र पारिवारिक व्यवहारमा सहयोग र सद्भावको विकास गरेर अधिकारको समानताबाट लैङ्गिक समानता कायम गर्न सकिन्छ। महिला र पुरुष बीचको विभेदको अन्त्य गरी सहभागिता र अवसर कायम गरी लैङ्गिक समानता कायम गरेर जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। ल हेर्नुहोस् त अब के गर्न सकिने रहेछ भन्दा महिला र पुरुष बीचको विभेदको अन्त्य गरी महिलालाई सहभागिता र अवसर प्रदान गर्ने। ल यसरी प्रदान गर्दाखेरि चाहिँ उनीहरू चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। ल अब अर्को कुरा यसमा के छ भन्दाखेरि गर्भनिरोधका उपायहरू छ। ल त्यो कुरा नि तपाईँले लेख्न सक्नुहुन्छ। तर तपाईँहरूलाई अहिले यो प्रश्नमा चाहिँ 4वटा मात्र बुँदा सोधेको छ, यसकै बारेमा व्याख्या गर्नु होला। तपाईँको सहजको लागि मैले अर्को पनि बुँदाको बारेमा लेख्दैछु है त। गर्भनिरोधका उपायहरू। ल अब महिला र पुरुषले गर्भनिरोधका प्राकृतिक र कृत्रिम उपायहरू अपनाएर पनि जनसङ्ख्या व्यवस्थापन गर्न सक्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। प्राकृतिक र कृत्रिम उपायहरू अपनाएर गर्भनिरोध गर्न सक्छन्। ल यसमा महिला र पुरुषले गर्भनिरोधका प्राकृतिक र कृत्रिम उपाय अपनाउने। यति गरियो भने चाहिँ जनसङ्ख्या व्यवस्थापनमा यसले धेरै ठुलो सहयोग पुर्याउँछ है त। ल अब यो पछि हामी अब अर्को प्रश्नमा जाउँ। एसिईमै 2074 सालमा सोधेको प्रश्न छ। तीव्र जनसङ्ख्या वृद्धिको परिचय र यसका कुनै 3 असरबारे संक्षेपमा वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त तीव्र जनसङ्ख्या वृद्धि भनेको के हो र यसका कुनै 3वटा असरहरूलाई संक्षेपमा वर्णन गर्नुपर्ने छ। ल एकदम सहज छ,
केही पनि गाह्रो छैन भाइ बहिनीहरू। अब तीव्र जनसङ्ख्या वृद्धि, ल हेर्नुहोस् त, तीव्र जनसङ्ख्या वृद्धि भन्ने बित्तिकै अब एकदमै धेरै मात्रामा जनसङ्ख्या वृद्धि भनेर सामान्य अर्थमा बुझ्छौँ है। र तर यसको परिभाषालाई चाहिँ एउटा मापदण्ड राखेर यसको परिभाषा निकालिएको छ। सामान्य अर्थमा भन्दाखेरि छिटो छिटो जनसङ्ख्या वृद्धि भनेर बुझ्न सकिन्छ यो तीव्र जनसङ्ख्या वृद्धि भन्ने बित्तिकै। तर यसको परिभाषालाई चाहिँ कसरी व्याख्या गरिएको छ भन्दाखेरि कुल प्रजनन दर जुन 2.1 प्रति महिलाभन्दा बढी वा जनसङ्ख्या वृद्धि दर जुन छ त्यो चाहिँ 2.1% प्रति वर्षभन्दा बढी भएमा त्यसलाई जनसङ्ख्या वृद्धि दर भनिन्छ। ल यो चाहिँ एकदम स्तरीय परिभाषा हो है त, एकदम स्तरीय परिभाषा हो। कुल प्रजनन दर जुन छ त्यो चाहिँ 2.1 प्रति महिलाभन्दा बढी भयो भने, अथवा जुन जनसङ्ख्या वृद्धि दर छ त्यो चाहिँ 2.1% प्रति वर्षभन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले जनसङ्ख्या वृद्धि दर भनेर भन्ने रहेछौँ। ल अब तीव्र जनसङ्ख्या वृद्धि दर भनेको देशको स्रोत साधनले धान्न नसक्ने अवस्थाको जनसङ्ख्या वृद्धि दर हो पनि हामीले भन्न सक्छौँ है त। एकदम सहज छ, केही पनि गाह्रो छैन। र अब यसको असरहरूको बारेमा चर्चा गर्दा यसले चाहिँ कस्ता खालको असरहरू देखाउँछ भन्दाखेरि वन र वनस्पति नै लोप हुने त्यो हुनसक्छ। त्यस्तै गरेर जल र स्थल प्राणीको विनाश हुने, त्यस्तै प्राकृतिक प्रकोप र खनिज पदार्थको अत्याधिक दोहन हुने हुन्छ। ल अब यही कुराहरूलाई हामी लेखेर व्याख्या गर्दै जाउँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल यसको उत्तरमा लेखौँ त, तीव्र जनसङ्ख्या वृद्धिको पहिला परिभाषा लेखौँ है त। तीव्र जनसङ्ख्या वृद्धि। ल अब यसको परिभाषा लेख्दाखेरि कुल प्रजनन दर 2.1 प्रति महिला भन्दा बढी वा जनसङ्ख्या वृद्धि दर 2.1% प्रति वर्ष भन्दा बढी भएमा त्यसलाई तीव्र जनसङ्ख्या वृद्धि दर भनिन्छ। तीव्र जनसङ्ख्या वृद्धि दर भनेको देशको स्रोत साधनले धान्न नसक्ने अवस्थाको जनसङ्ख्या वृद्धि दर हो भनेर हामीले भन्न सक्छौँ है त। जनसङ्ख्या वृद्धि दर हो। ल यति कुरा हामीले परिभाषामा लेख्नु पर्यो। अब जनसङ्ख्या वृद्धि दरका असरहरू। जनसङ्ख्या वृद्धिका असरहरू। ल अब यसको पहिलो असरमा के छ भन्दाखेरि
वन र वनस्पति लोप हुने। त्यस्तै गरेर दोस्रो यसको असर भनेको जल र स्थल प्राणीको विनाश। त्यस्तै गरेर यसको अर्को असर भनेको प्राकृतिक प्रकोप र खनिज पदार्थको अत्याधिक दोहन। ल यति कुरा हामीले जान्न पर्यो है त। अब यसैलाई व्याख्या गर्दै जाउँ, एकदम सहज छ, केही पनि गाह्रो छैन। ल जनसङ्ख्या वृद्धिका असरहरूमा वन र वनस्पति लोप हुने, जल र स्थल प्राणीको विनाश हुने, प्राकृतिक प्रकोप र खनिज पदार्थको अत्याधिक दोहन हुने। ल कसरी हुन्छ त त्यो जनसङ्ख्या वृद्धि हुँदाखेरि, त्यसलाई बुझौँ है त। ल अब वन र वनस्पति लोप हुने कसरी हुन्छ त? तीव्र जनसङ्ख्या वृद्धि हुँदाखेरि त्यसलाई नै लेखौँ है त। एकदम सहज छ, केही पनि गाह्रो छैन। वन र वनस्पति लोप हुने कसरी हुन्छ त्यसलाई बुझौँ है त। अब जनसङ्ख्या बढ्दै जाँदाखेरि खाने, लाउने र बस्ने, त्यस्तै गरी आवश्यक जुन चिजहरू छ त्यसको परिपूर्ति गर्नका लागि अनियन्त्रित ढङ्गले वन फडानी हुन्छ। कसरी हुनिरहेछ? अनियन्त्रित ढङ्गले वन फडानी हुनिरहेछ। के को लागि भन्दाखेरि हाम्रो जुन दैनिक रूपमा आवश्यक पर्ने, खानको लागि, लगाउनको लागि, बस्नको लागि आवश्यक पर्ने जुन सामग्रीहरू छ त्यसको परिपूर्ति गर्नको लागि चाहिँ वन अनियन्त्रित रूपमा फडानी हुनिरहेछ। अब समतल जमिनमा पनि जनघनत्व बढ्दा त्यहाँ भएका वन र वनस्पतिमाथि आक्रमण हुन्छ। त्यस्तै खोरिया फाड्ने, काठ दाउराका लागि जङ्गल फडानी गर्ने जस्ता कार्यले जङ्गल र जडीबुटी नष्ट हुन्छ। ल यसरी चाहिँ जनसङ्ख्या वृद्धिको असर वन र वनस्पतिमा देखिन्छ र एउटा यस्तो अवस्था आउँछ जहाँ चाहिँ वन र वनस्पति नै लोप हुने अवस्थामा पुग्न सक्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरामा जल र स्थल प्राणीको विनाश। ल कसरी हुन्छ त त्यो कुरा हामी बुझौँ है त। जल र स्थल प्राणीको विनाश। ल अब तीव्र जनसङ्ख्या वृद्धि दर हुँदै जाँदाखेरि विभिन्न उद्योगहरू खुल्छन्। उद्योग कल कारखानाबाट निक्लने जुन रसायन छ, त्यहाँबाट निक्लने जुन फोहोरहरू छ, तिनीहरूलाई जलमा मिसाउँदा चाहिँ खोला नालाहरू प्रदूषित हुने, जल प्रदूषित भई त्यहाँ भएका जुन जीवहरू छन् त्यो नष्ट हुने, तिनीहरू मर्ने सम्भावना हुन्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल जनसङ्ख्याको चाप बढी सहरी भेगमा हुने हुँदा जमिन र पानी चाहिँ दुवै ठाउँमा प्रदूषण बढ्छ र त्यो प्रदूषण बढ्दाखेरि साथसाथै त्यहाँ भएका जुन उद्योग कल कारखानाहरू छन् त्यहाँबाट निक्लिने रसायन, त्यहाँबाट निक्लिने फोहोर, त्यसले चाहिँ के गर्छ भन्दाखेरि जल र स्थलमा प्रदूषण बढाउँछ, जसको फलस्वरूप जल र स्थल प्राणीको विनाश हुन पुग्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो, त्यही कुरा लेख्नु पर्यो है त। ल यसमा रसायन अनि फोहोर पदार्थ
कीटनाशक औषधि हो। यिनीहरूको बढी प्रयोग भयो भने जल र स्थल दुवै प्राणी, त्यहाँ बस्ने प्राणीहरूको विनाश हुन्छ। त्यस्तै गरेर अर्को ग नम्बरमा प्राकृतिक प्रकोप र खनिज पदार्थको अत्याधिक दोहन, त्यो कुरा हामीले गरिसकेका छौँ। ल अब त्यो कसरी चाहिँ हुन्छ त, कसरी चाहिँ जनसङ्ख्या वृद्धिको असर यसमा देखा पर्छ, त्यही कुराहरूलाई बुझौँ है त। प्राकृतिक प्रकोप र खनिज पदार्थको अत्याधिक दोहन। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब तीव्र जनसङ्ख्या वृद्धि हुँदाखेरि हामीलाई चाहिने भन्दा पनि बढी खनिज पदार्थहरू चाहिँ प्रकृतिबाट निकाल्छौँ, जसको फलस्वरूप विभिन्न बाढी पहिरो र भूक्षय हुने सम्भावना हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल हेर्नुहोस् त, प्राकृतिक प्रकोप र खनिज पदार्थको दोहन। ल खनिज पदार्थको दोहन गर्दा प्रकृतिबाट निकाल्दा त्यसले के परिणाम दिन्छ भन्दाखेरि बाढी पहिरो, भूक्षय हो, यस्तो खालको प्रकोप आउँछ। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल यी कुराहरू तपाईँहरूले आफ्नो भाषामा, आफ्नो बुझ्ने शैलीमा लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी भाइ बहिनीहरू अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 2070 साल, 71 साल र 72 सालको एसएलसीमा सोधेको प्रश्न के छ भन्दाखेरि जन्ममा प्रभाव पार्ने 4वटा तत्त्वहरू उल्लेख गरी जैविक तत्त्वको वर्णन गर्नुहोस्। जन्ममा प्रभाव पार्ने 4वटा तत्त्वहरू उल्लेख गरी जैविक तत्त्वको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर पनि। अब जन्ममा प्रभाव पार्न विभिन्न तत्त्वहरूले भूमिका खेल्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। जन्ममा पनि विभिन्न तत्त्वहरूले प्रभाव पारेको हुन्छ। त्यसमध्ये जैविक तत्त्व छ, त्यस्तै गरी आर्थिक तत्त्व छ, मनोवैज्ञानिक तत्त्व छ, सामाजिक अथवा सांस्कृतिक तत्त्वहरू छ। त्यसमध्येमा हामीलाई अहिलेको प्रश्नमा चाहिँ के सोधेको छ, जैविक तत्त्वहरूको चाहिँ कस्तो प्रभाव हुन्छ त जन्ममा, त्यसकै कुरा हामीले लेख्नुपर्नेछ। जैविक तत्त्वको चाहिँ वर्णन गर्नुपर्नेछ। त्यो 4वटा तत्त्व भनेको जैविक तत्त्व, आर्थिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, सामाजिक अथवा सांस्कृतिक तत्त्व, जसले चाहिँ जन्ममा प्रभाव पार्छ। त्यसमध्येमा पनि जैविक तत्त्वको चाहिँ व्याख्या गर्नुपर्नेछ। र त्यो जैविक तत्त्वमा पनि विभिन्न कुराहरू पर्छन्, जस्तै कि वंशाणुगत अथवा वंशानुक्रम, त्यसै गरी अर्को भनेको उमेर, त्यस्तै गरी अर्को भनेको स्वास्थ्य, त्यसै गरी अण्ड निष्कासन, स्तनपान, गर्भ खेर जाने हो, यस्ता खालका कुराहरू आउँछन् है त। ल अब यही कुराहरूलाई हामी लेख्दै जाउँ बुँदागत रूपमा र व्याख्या गर्दै जाउँ है त। र एकदम सहज छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, जन्म प्रजननसँग सम्बन्धित भएको हुँदा जनसङ्ख्या शिक्षा अध्ययनमा यसलाई महत्त्वपूर्ण तत्त्व मानिन्छ। हेर्नुहोस् त, जुन जन्मको हामीले कुरा गर्दैछौँ त्यो चाहिँ सिधै प्रजननसँग सम्बन्धित हुन्छ। त्यही प्रजननबाट नै जन्म हुने भएको हुनाले जनसङ्ख्या शिक्षा अध्ययनमा यसलाई महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। त्यो कुरा तपाईँहरूले लेख्नु होला है। अब जन्मदरले कुनै पनि ठाउँको जनसङ्ख्या वृद्धिमा प्रभाव पारेको हुन्छ। उच्च प्रजनन दर हुने स्थानमा जनसङ्ख्या वृद्धि दर पनि बढी हुन्छ। जहाँनिर चाहिँ प्रजनन दर एकदम बढी छ त्यहाँ चाहिँ जनसङ्ख्या वृद्धि दर पनि बढी हुन्छ। जन्ममा पनि विभिन्न तत्त्वहरूको प्रभाव परिरहेको हुन्छ। ल अब त्यही तत्त्वहरूको बारेमा लेखौँ है त। जन्ममा प्रभाव पार्ने 4वटा तत्त्वहरू। जन्ममा प्रभाव पार्ने 4वटा तत्त्वहरू। ल अब पहिलो तत्त्व के छ भन्दाखेरि जैविक तत्त्व। त्यसै गरी दोस्रो तत्त्व भनेको के छ भन्दा आर्थिक
आर्थिक तत्त्व। त्यसै गरेर अर्को तत्त्व भनेको मनोवैज्ञानिक तत्त्व। मनोवैज्ञानिक तत्त्व। त्यसै गरी अर्को तत्त्व के छ भन्दाखेरि सामाजिक अथवा सांस्कृतिक तत्त्व। सामाजिक र सांस्कृतिक तत्त्व। ल अब यही तत्त्वहरूमा हामीले जैविक तत्त्वलाई चाहिँ व्याख्या गर्नुपर्नेछ अथवा वर्णन गर्नुपर्नेछ र त्यही कुरालाई हामी वर्णन गरौँ है त। अब जैविक तत्त्वको बारेमा चाहिँ हामीले वर्णन गर्नुपर्नेछ। जैविक तत्त्व। ल अब के हो त जैविक तत्त्व, त्यसलाई पनि थोरै बुझौँ है त। सामान्यतया गर्भधारण गर्ने र सन्तान जन्माउने विशेषतालाई जैविक तत्त्व भनिन्छ। ल त्यो कुरा हामीले लेख्नु पर्यो। अब जैविक तत्त्वलाई व्याख्या गरौँ है त। जैविक तत्त्व भन्ने बित्तिकै सामान्यतया गर्भधारण गर्ने र सन्तान जन्माउने विशेषतालाई बुझाउँछ। ल त्यही कुरालाई हामी लेखौँ। सामान्यतया गर्भधारण गर्ने र सन्तान जन्माउने विशेषतालाई जैविक तत्त्व भनिन्छ। ल अब यो जैविक तत्त्वभित्र पनि केही विशेषताहरू पर्दछन्, त्यही विशेषताहरू लेखौँ है त। जैविक तत्त्वको विशेषताहरू। ल अब जैविक तत्त्वको विशेषतामा पहिलो विशेषता छ वंशानुक्रम। यसलाई हामी हेरिडिटी भनेर भन्छौँ है। हेरिडिटी भनेर भन्छौँ। त्यस्तै गरी दोस्रोमा छ उमेर, जसलाई हामी एज भनेर भन्छौँ। त्यसै गरी तेस्रोमा छ स्वास्थ्य, जसलाई हामी हेल्थ भनेर भन्छौँ। त्यसै गरी चौथोमा छ अण्ड निष्कासन। यसलाई हामी ओभुलेसन भनेर भन्छौँ। त्यसै गरी पाँचौँमा छ स्तनपान, जसलाई हामी ल्याक्टेसन भनेर भन्छौँ है त। र अर्कोमा छ गर्भ खेर जाने, जसलाई हामी मिसकेरिएज भन्छौँ। मिसकेरिएज। ल अब यही जैविक तत्त्वहरूको हामी चर्चा गरौँ है त। पहिलोमा छ वंशानुक्रम। वंशानुक्रमले कसरी असर गर्छ त जन्ममा, त्यही कुरालाई बुझौँ। प्रजनन क्षमतालाई वंशानुक्रमले असर पार्न सक्छ, तर पनि प्रजनन अङ्गहरूमा खराबी तथा यौनजन्य रोगहरू लागेमा प्रजनन प्रक्रियामा प्रतिकूल असर पर्दछ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। वंशानुक्रममा के कुरा बुझ्नु पर्यो भने प्रजनन जुन क्षमता छ त्यो चाहिँ वंशानुक्रमले असर पर्ने हुनसक्छ। र अर्को कुरा भनेको प्रजनन अङ्गहरूमा खराबी तथा यौनजन्य रोगहरू लाग्यो भने प्रजनन प्रक्रियामा प्रतिकूल असरहरू पर्न जान्छ। त्यो कुरा हामीले बिर्सनु भएन। अर्को कुरा अब उमेरले कसरी जैविक तत्त्व र जन्ममा प्रभाव पार्दछ भनेर भनेको छ। त्यसलाई के गरी बुझौँ भने उमेरले प्रजनन क्षमतामा असर पारेको हुन्छ। सामान्यतया महिलाहरूको
प्रजनन क्षमता 14 वर्षदेखि सुरु भई 45 वर्षसम्म कायम रहन्छ भने पुरुषहरूको प्रजनन क्षमता 14-15 वर्षदेखि जीवनभरि नै रहेको हुन्छ। खास गरी महिलाको उच्च प्रजनन दर 20देखि 30 वर्षको भित्रमा रहने हुन्छ। ल यसरी चाहिँ यसले जैविक तत्त्व अन्तर्गत जन्ममा प्रभाव पार्ने रहेछ। अब अर्को छ स्वास्थ्य। ल स्वास्थ्यको बारेमा नि बुझौँ है त। अब स्वस्थ मानिसको प्रजनन दर स्वाभाविक रूपमा उच्च हुन्छ। जो मान्छे स्वस्थ छ उसको चाहिँ प्रजनन दर चाहिँ एकदमै उच्च हुन्छ। स्वास्थ्य स्थिति यदि नराम्रो भएमा सन्तान जन्माउने क्षमता पनि कम हुन्छ। त्यस्तै रोग वा अस्वस्थ रहेको महिलाले चाहिँ बढी सन्तान उत्पादन गर्न सक्दिन। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यसरी चाहिँ स्वास्थ्यभित्र पनि यो जुन जैविक तत्त्व छ र त्यसले चाहिँ जन्ममा प्रभाव पारिरहेको हुन्छ। ल यति कुरा हामीले बुझौँ। अब अर्को छ अण्ड निष्कासन, जसलाई हामी ओभुलेसन भन्छौँ। अब यो चाहिँ जैविक तत्त्वको एउटा विशेषता हो। त्यसले चाहिँ कसरी जन्ममा प्रभाव पार्छ त्यसलाई बुझौँ है त। महिलाको पाठेघरमा रहेको जुन डिम्बाशयमा उत्पादन भएको जुन डिम्ब छ त्यो निश्चित दिनमा डिम्बवाहिनी नलीमा आउँदा यदि शुक्रकेटसँग मिलन भयो भने चाहिँ गर्भाधारण हुन पुग्छ र जन्म हुन्छ। त्यही गर्भाधारण पछि बालकको रूपमा जन्मिन्छ। ल त्यसरी चाहिँ यसले जन्ममा प्रभाव पार्ने रहेछ। त्यस्तै अब अर्को छ स्तनपान। ल अब स्तनपानको गर्भाधारणसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। जति बेला गर्भाधारण सुरु हुन्छ त्यति बेलादेखि नै स्तनपानको जुन तयार हुनुपर्ने चिजहरू छ त्यो तयार हुँदै जान्छ र बच्चा जन्मिसकेपछि स्तनपान सुरु हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यस्तै बच्चालाई दुध खुवाइरहेका महिलाहरूको गर्भाधारण हुने सम्भावना एकदम कम हुन्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। अब अर्को छ जैविक तत्त्वको विशेषतामा गर्भ खेर जाने, जसलाई हामी मिसक्यारिएज भन्छौँ। र कसरी हुन्छ त त्यो, त्यही कुरा बुझौँ है त। गर्भाधारण गरिसकेपछि गर्भको शिशु पुरा समयसम्म गर्भमै राखेर जीवित जन्म दिने क्षमताको आवश्यकता पर्दछ। त्यो भएन भने शिशु खेर जान्छ, अर्थात् जुन गर्भ रहेको हुन्छ त्यो खेर जान्छ भनेर हामीले भन्न सक्छौँ। विभिन्न कारणहरूले गर्दा कतिपय महिलाहरूको जुन गर्भाधारण गरिसकेपछि शिशु जन्मने समयभन्दा नै पहिले नै गर्भ तुहिन सक्छ अथवा मरेको शिशु जन्मन सक्छ। यसले पनि प्रजननमा असर पार्दछ। ल यति कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है त, यसमा बुझ्नुपर्छ। ल यसरी हामीले यो प्रश्न पनि सक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि मृत्युदरमा प्रभाव पार्ने तत्त्वहरूको सूची तयार पारी व्याख्या गर्नुहोस् भनेर भनेको छ। ल यो चाहिँ 2071 सालको एसएलसीमा आएको प्रश्न हो। ल अब यसलाई कसरी लेख्ने, यसमा के कुराहरू लेख्ने, अब हामी छलफल गरौँ है त। मृत्युदरमा प्रभाव पार्ने तत्त्वहरू भनेको अब विभिन्न तत्त्वहरू छन्। त्यसमा पनि विशेष गरेर वंशानुक्रम, त्यसै गरी लिङ्ग, रोग, पोषणको स्तर, स्वास्थ्य सेवा सुविधा र स्वास्थ्य शिक्षा चाहिँ मुख्य तत्त्वहरू हुन्। मृत्युदरमा प्रभाव पार्ने चिजहरूमा तत्त्वहरूमा के छन् भन्दाखेरि पहिलो छ वंशानुक्रम, दोस्रो छ लिङ्ग, त्यसै गरी तेस्रो रोग, चौथो पोषण स्तर र पाँचौँमा स्वास्थ्य सेवा सुविधा र छैठौँमा स्वास्थ्य शिक्षा। ल अब यही कुराहरूलाई लेख्दै जाउँ र यसलाई व्याख्या गर्दै जाउँ है त। ल मृत्युदरमा प्रभाव पार्ने तत्त्वहरूको सूची बनाऊ। यसको उत्तरमा मृत्युदरमा प्रभाव पार्ने तत्त्वहरू। ल पहिलोमा छ वंशानुक्रम, त्यसै गरी दोस्रोमा छ
लिङ्ग, तेस्रोमा छ रोग। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल त्यसै गरी चौथोमा छ पोषण स्तर। त्यसै गरी पाँचौँमा छ स्वास्थ्य सेवा सुविधा। त्यसै गरी छैठौँमा छ स्वास्थ्य शिक्षा। ल यति कुराहरूले चाहिँ मृत्युदरमा प्रभाव पार्छ। वंशानुक्रम, लिङ्ग, रोग, पोषण स्तर, स्वास्थ्य सेवा र सुविधा र स्वास्थ्य शिक्षा। अब यसैलाई व्याख्या गर्दै जाउँ, यसकै बारेमा बुझौँ। अब वंशानुक्रमले कसरी चाहिँ मृत्युदरमा प्रभाव पार्छ त, त्यसकै बारेमा छलफल गरौँ है त। ल पहिलो छ वंशानुक्रम। ल वंशानुक्रम, अब यसमा के बुझ्नुपर्छ भने हामीले लामो आयु भएका पुर्खाको सन्तान धेरै बाँच्छन्। मृत्युलाई वातावरणले प्रभाव पार्ने भयो भने वंशानुक्रमले समेत यसमा प्रभाव पार्छ। ल हेर्नुहोस् त, लामो आयु भएको पुर्खाको सन्तान धेरै बाँच्छन्, यो कुरा हामीले छुटाउनु भएन है। लामो आयु भएका पुर्खाका सन्तान धेरै बाँच्छन्। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब मृत्युलाई वातावरणले पनि प्रभाव पारिरहेको हुन्छ, त्यो भए तापनि वंशानुक्रमले समेत यसमा प्रभाव जमाउँछ, प्रभाव पार्दछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा छ, दोस्रोमा मृत्युदरलाई प्रभाव पार्ने अर्को भनेको लिङ्ग। ल अब हामीले के देखेका छौँ भने पुरुष र महिलालाई तुलना गर्ने हो भने पुरुषभन्दा महिला धेरै बाँचेको हामी पाउँछौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब लिङ्गको अनुपातलाई हेर्दाखेरि महिला र पुरुषमा फरक मृत्युदर पाइन्छ। सामान्यतया महिलाहरूमा पुरुषमा भन्दा बढी रोग विरुद्ध लड्ने क्षमता हुन्छ र उनीहरू सामान्य रोगहरूबाट कम प्रभावित हुन्छन्। फलस्वरूप पुरुषको भन्दा महिलाको आयु बढी भएको पाइन्छ। जीव विज्ञानको हिसाबले पनि बच्चा जन्मदा छोरीभन्दा छोरा बढी जन्मन्छन्, तर छोराको मृत्युदर बढी हुने भएकाले पछि सन्तुलन कायम हुन्छ भन्ने कुरा स्पष्ट भएको छ। यसरी लिङ्गले मृत्युदरमा पनि असर पारेको हामी पाउँछौँ। ल यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यसमा पनि महिला र पुरुषलाई तुलना गर्दाखेरि महिलाहरू पुरुषभन्दा बढी बाँच्ने, महिलाहरू पुरुषभन्दा बढी बाँच्छन्। त्यो भन्नुको मतलब के हो भने उनीहरूसँग रोगसँग लड्ने जुन क्षमता छ, क्षमता बढी हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। हो यसरी लिङ्गले पनि मृत्युदरमा असर पारेको हुन्छ। ल अब त्यो पछि अर्को बुँदामा के छ भन्दाखेरि रोग। ल अब हामीलाई थाहा छ रोग लागेर नै अहिले मान्छेहरू मरिरहेका छन्। अब त्यो सरुवा रोग हुनसक्छ अथवा नसर्ने खालको रोगहरू हुनसक्छ। हो त्यो रोगको कारण नै अहिलेको मान्छेहरूको मृत्युको कारण भइरहेको छ है त, त्यही रोग नै। र प्राय एकदमै त्यो रोग बाहेक अन्य दुर्घटना अथवा आकस्मिक घटनामा मर्ने एकदमै कम हुन्छन् र अहिलेको समयमा रोगबाट नै बढी मान्छेहरू मरिरहेको हामी पाउँछौँ। ल रोगहरूसँग मानिसहरूले सधैँ सङ्घर्ष गर्दै आइरहेका छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। दिनदिनै पुराना रोगहरूको निदान हुँदै जान्छ, तर नयाँ रोगहरू थपिँदै जान्छन्।
विभिन्न प्रकारका सरुवा रोग, वंशाणुगत रोग तथा प्राणघातक रोगका कारण मानिसहरूको मृत्यु भइरहेको छ। यदि रोगले सङ्क्रामक स्थिति ल्यायो भने त्यहाँको जनसङ्ख्याको बनावट नै परिवर्तन हुन पुग्छ। जनसङ्ख्या परिवर्तन हुनुमा रोगको पनि प्रमुख भूमिका रहेको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। जस्तै कि अहिलेको स्थितिमा कोरोनाको समयमा कोरोनाबाट धेरै मान्छेहरू मरेको हामी पाउँछौँ है त। यसरी यो सरुवा रोगबाट धेरै मान्छेहरू मरेका छन्। अब यसले चाहिँ के गर्छ भन्दाखेरि जुन जनसङ्ख्या छ त्यसको बनावटलाई नै परिवर्तन गराइदिन सक्छ। अब जनसङ्ख्या यसरी परिवर्तन हुनुमा रोगको पनि प्रमुख भूमिका रहेको हामी पाउँछौँ। त्यस्तै विकासोन्मुख जुन देशका कतिपय मानिसहरू सङ्क्रामक रोगकै शिकार भई मरिरहेका छन्। यसरी यसले चाहिँ जनसङ्ख्या परिवर्तन गराउन प्रमुख भूमिका खेल्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब रोग भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि जनसङ्ख्या परिवर्तनको कारक तत्त्व भनेर हामीले लिन सक्छौँ। अब रोग लाग्ने बित्तिकै मान्छेको मृत्यु हुन्छ। ल कतिपय रोगहरू निदान हुन्छन् भने कतिपय मृत्युकै मुखमा पुर्याउने रोगहरू हुन्छ र अहिलेको समयमा मान्छे मर्दाखेरि एउटा रोग भएरै मरिरहेको हुन्छ हो। त्यसैले मान्छेको मृत्युको कारण पनि रोग हो। ल यसले नै मृत्युदरमा प्रभाव पार्दछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ पोषणको स्तर। ल मृत्युदरमा प्रभाव पार्ने अर्को तत्त्व भनेको पोषण स्तर। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब पोषण स्तर कसरी चाहिँ पोषण स्तरले मृत्युदरमा प्रभाव पार्छ त्यसलाई बुझौँ है। जब पोषणयुक्त खाना प्राप्त हुन्छ तब मानिस हृष्टपुष्ट हुन्छ। त्यो कुरा तपाईँहरूलाई थाहा नै छ। र शरीरका सम्पूर्ण अङ्गहरूको विकास पनि समानुपातिक रूपमा हुँदै जान्छ। यसले गर्दा सामान्य रोगबाट उसले आफूलाई सजिलै बचाउन सक्छ। पोषण तत्त्वको कमी भएमा शरीरका सबै अङ्गहरूको समानुपातिक रूपमा विकास हुँदैन, जसलाई हामी कुपोषण भएको अवस्था भनेर भन्छौँ है त। कुपोषणका कारण मानिस दुर्बल हुन गई विभिन्न रोगको शिकार हुन्छ र अल्पायुमै उसको मृत्यु हुन्छ। विकासोन्मुख देशका कतिपय बालबच्चाले कुपोषणको कारण अकालमा ज्यान गुमाइरहनु परेको छ। त्यो कुरा पनि हामीलाई थाहा छ। त्यसैले अब पोषण स्तर राम्रो भएन भने के हुने रहेछ, विभिन्न कुपोषण जस्ता रोगहरू लाग्ने रहेछ र त्यसले नै अन्तिममा मृत्युको मुखमा पुर्याउने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब पोषण स्तरमा चाहिँ के कुरा हामीले लेख्नु पर्यो भने पोषक तत्त्वको शरीरमा कमी हुँदा चाहिँ कुपोषणको शिकार भइने रहेछ। कुपोषणको शिकार र कुपोषण एकदमै धेरै ज्यादा भयो भने त्यो अन्तिम स्थितिमा मान्छेको मृत्यु पनि हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यो पछि अर्को मृत्युदरमा प्रभाव पार्ने तत्त्व भनेको स्वास्थ्य सेवा र सुविधा। स्वास्थ्य सेवा सुविधा। ल अब कसरी प्रभाव पार्छ त मृत्युदरमा बुझौँ है त। स्वास्थ्य सेवा सुविधा सम्पन्न क्षेत्रमा रोगका कारण मृत्यु हुनेको सङ्ख्या पनि कम हुन्छ। त्यो कुरा तपाईँहरूलाई थाहा नै छ। जहाँनिर हस्पिटलहरू छ, जहाँनिर स्वास्थ्यको जुन रक्षाको लागि विभिन्न उपचारका केन्द्रहरू खोलिएका छन्, त्यहाँ चाहिँ अकालमा मान्छेले ज्यान गुमाउनु पर्दैन। कुनै दुर्घटना भइहाल्यो अथवा अन्य कुनै रोगहरू लागिहाल्यो भने पनि स्वास्थ्य स्थितिलाई सुधार्न सकिन्छ यदि स्वास्थ्य सेवा सुविधा चाहिँ
सहज रूपमा उपलब्धता रहेको ठाउँमा। अब यदि त्यो भएन भने मान्छे मृत्युवरण गर्न बाध्य हुन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। स्वास्थ्य सुविधा नभएका क्षेत्रमा सामान्य रोगबाट पनि मानिसहरूले ज्यान गुमाइरहेको हामीले सुन्न पाउँछौँ। यसरी स्वास्थ्य सुविधाको कारणले गर्दा जनसङ्ख्याको मृत्युदरमा प्रभाव परिरहेको हुन्छ। ल अब स्वास्थ्य सेवा सुविधा राम्रो भएको ठाउँमा चाहिँ मृत्युदर कम हुन्छ, नराम्रो भएको ठाउँमा चाहिँ मृत्युदर बढी हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब यसरी चाहिँ यसले मृत्युदरमा प्रभाव पार्ने रहेछ। अब अर्को छ स्वास्थ्य शिक्षा। ल स्वास्थ्य शिक्षा अब यसले कसरी मृत्युदरमा प्रभाव पार्छ त त्यसकै बारेमा बुझौँ है त। स्वास्थ्य शिक्षाबाट व्यक्तिले आफू त्यसै गरी आफ्नो परिवार र परिवेशलाई स्वस्थ, सफा र स्वच्छ राख्न सिक्ने भएकाले यसको कारण मृत्युदर बढेको पाइन्छ। ल हेर्नुहोस् त, अब व्यक्तिले यदि आफ्नो स्वास्थ्य त्यसै गरी परिवारको र समाजको स्वास्थ्यलाई राम्रो बनाउन सक्यो भने त्यसले मृत्युदरलाई घटाउन सक्छ। यदि उसले आफ्नो स्वास्थ्य सुधार्न सकेन, परिवारको त्यसै गरी समाजको स्वास्थ्य राम्रो बनाउन सकेन भने अन्तिममा के हुन्छ भन्दाखेरि मृत्युदर बढ्छ। ल त्यही कुरा हामीले बुझ्नुपर्छ। यो स्वास्थ्य शिक्षाको माध्यमबाट हामीले के पाउँछौँ भन्दाखेरि कसरी स्वस्थ त्यस्तै गरी स्वच्छ र सफा रहने जानकारी पाउँछौँ। यो जानकारीबाट हामी मृत्युदरलाई घटाउन सक्छौँ। ल हो यसरी चाहिँ स्वास्थ्य शिक्षाले मृत्युदरमा प्रभाव पारेको हुन्छ। ल यही कुराहरूलाई तपाईँहरूले आफ्नो शब्दमा मिलाएर लेख्नु होला है त। अब तपाईँहरूले एसईमा विशेष गरेर मौलिक उत्तरलाई प्राथमिकता दिनुभएको हुनाले मुख्य बुदाहरू तपाईँहरूले याद गर्नुहोला र आफ्नो शैलीमा, आफ्नो भाषा प्रयोग गरेर यसलाई व्याख्या गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने कुनै 4वटा असरहरूको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर भने जनसङ्ख्या वृद्धि हुँदा वातावरणमा कस्तो खालको असरहरू पर्छ त्यसलाई वर्णन गर्नुहोस् भनेर भनेको छ। ल अब पहिलो असर के हुन्छ त भन्दाखेरि पहिलो असर वन र वनस्पतिको विनाश। त्यसै गरी दोस्रोमा जल तथा स्थल प्राणीमा सङ्कट। त्यसै गरी तेस्रो यसको असर के हुन्छ भन्दाखेरि जनसङ्ख्या वृद्धिले वातावरणमा पर्ने असरमा खनिज पदार्थको दोहन। त्यसै गरी चौथोमा बाढी पहिरो र भूक्षय वृद्धि ल एकदम सहज छ है। ल अब यसैलाई व्याख्या गर्दै जाउँ है त, यसैलाई बुझ्दै जाउँ कसरी हुने रहेछ त। जुन जनसङ्ख्या वृद्धि हुँदाखेरि हाम्रो वातावरणमा कसरी असर पुग्ने रहेछ त्यही कुरालाई बुझौँ। ल पहिलो असर के छ भन्दाखेरि वन र वनस्पतिको विनाश।
वन र वनस्पतिको विनाश। ल त्यो कसरी हुन्छ त्यसलाई बुझौँ है त। जनसङ्ख्या वृद्धि हुँदा मानिसलाई खाने, लगाउने, बस्ने जस्ता जुन आधारभूत आवश्यकताहरू हुन्छ त्यसको अभाव हुँदै जान्छ। आधारभूत आवश्यकताको पूर्तिका लागि अनियन्त्रित रूपमा जङ्गल फडानी गरी बस्ती बसाउने क्रम बढ्छ। ल हेर्नुहोस् त, अब जुन मान्छेको जुन दैनिक आवश्यकता छ त्यो पूर्ति गर्नको लागि चाहिँ अनियन्त्रित रूपमा जङ्गल फडानी गरिने रहेछ र बस्ती बसालिने रहेछ। ल के हुने रहेछ भन्दा अनियन्त्रित जङ्गल फडानी हुने रहेछ। यसरी अनियन्त्रित जङ्गल फडानी हुँदाखेरि वन र त्यहाँ भएका वनस्पतिहरूको विनाश हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। अब समथर जमिनमा पनि मान्छेहरू बस्ने, जङ्गल फडानी गर्ने, त्यसै गरी खोरिया फाँडेर खेती गर्ने, भिरालो जमिनमा पनि खेती गर्ने, काठ दाउरा र घाँसका लागि रुखहरू काट्ने कार्यले वन जङ्गल नासिन्छन्। त्यस्तै पाखा पखेर नाङ्गो हुन्छन्, वन पैदावार र जडीबुटी नष्ट भई वातावरणमा त्यसले नकारात्मक असर पार्दछ। ल यसरी चाहिँ वन र वनस्पतिको विनाश हुने रहेछ जनसङ्ख्या वृद्धिले। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। अब यो पछि अर्को बुँदामा के छ भन्दा जल तथा स्थल प्राणीमा सङ्कट। कसरी आउँछ त जल तथा स्थल प्राणीमा जनसङ्ख्या वृद्धि हुँदा सङ्कट? ल त्यसलाई बुझौँ है त। जल तथा स्थल प्राणीमा सङ्कट। ल अब बुझौँ त। जनसङ्ख्या वृद्धिका कारण वातावरणमा ह्रास आई जल तथा स्थल प्राणीलाई पनि असर गर्दछ। त्यो कुरा हामीले बुझ्न सक्छौँ है त। अब प्राणीको वासस्थान जङ्गल र जल हो, त्यो नै हामीले नष्ट गरिदिने बित्तिकै चाहिँ उनीहरू मारमा पर्छन्। जुन जल र स्थलमा बस्ने जुन प्राणी हुन्छन् तिनीहरू मर्छन् र तिनीहरूको अस्तित्व नै लोप हुने सम्भावना हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब जङ्गल अतिक्रमणले प्राणीको वासस्थान नासिन्छ, त्यस्तै जीवजन्तु लोप हुन्छन्। त्यसै गरी उद्योग धन्दा र कल कारखानाबाट निस्केको जुन फोहोर पानी, रसायन र काम नलाग्ने पदार्थले पानी र जमिन दुवैलाई प्रदूषित गराइदिन्छ। औद्योगिक रसायन, त्यसै गरी विषालु पदार्थ र मलमूत्रले पानी प्रदूषित भई जल तथा स्थल प्राणीमा सङ्कट पैदा हुन्छ, जसले गर्दाखेरि वातावरणलाई असन्तुलित बनाउँछ। त्यो कुरा हामीले लेख्न सक्छौँ है त। ल एकदम सहज छ, केही पनि गाह्रो छैन। जल तथा स्थल प्राणीमा सङ्कट भनेको कसरी लेख्न सक्छौँ भन्दाखेरि प्राणीको वासस्थान जुन छ त्यो जङ्गल र जल हो। अब यसैलाई हामीले विनाश गरिदिइसकेपछि यहाँ भएको जीवजन्तुहरू लोप हुन पुग्छन्। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यस्तै गरी अब उद्योग कल कारखानाबाट निस्कने जुन फोहोर पानी छ, रसायन छ, काम नलाग्ने वस्तुहरू छ, त्यसले चाहिँ जमिन र पानी दुवैलाई प्रदूषित गराउँछ। त्यो कुरा नै हामीले लेख्न पर्छ। ल अब अर्को के छ भन्दाखेरि जनसङ्ख्या वृद्धिले के असर गर्छ भन्दा खनिज पदार्थको दोहन। ल त्यसको बारेमा नि थोरै चर्चा गरौँ है त। खनिज पदार्थको दोहन। ल यसरी अब जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि र अत्याधिक खनिज पदार्थहरू निकाल्दाखेरि, प्रकृतिबाट निकाल्दाखेरि त्यसले चाहिँ वातावरणमा
असन्तुलन पैदा गर्छ, वातावरणमा असन्तुलन पैदा गर्छ र विभिन्न प्रकोप जस्तै बाढी पहिरो आउने, धेरै खनिजहरू निकालिएको ठाउँ, अब भौगोलिक स्थिति हेरेर बाढी जान सक्ने, सुक्खा पहिरोहरू जान सक्ने, त्यस्तो खालको जुन प्राकृतिक प्रकोप अथवा विपत्ति आउन सक्छ। खनिज पदार्थको दोहन गर्दाखेरि वातावरणमा असन्तुलन पैदा हुन्छ। वातावरणमा असन्तुलन पैदा हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ बाढी पहिरो र भूक्षय वृद्धि। बाढी पहिरो र भूक्षय वृद्धि। ल अब जनसङ्ख्या वृद्धि हुँदाखेरि मान्छेले के गर्छ भन्दाखेरि अनियन्त्रित रूपमा प्रकृतिबाट जुन प्राप्त हुने स्रोत र साधनहरू छ त्यसको बढी प्रयोग गर्न जान्छ। फलस्वरूप जङ्गल विनाश हुन्छ। जङ्गल विनाश भइसकेपछि अतिवृष्टि हुने, एकदमै धेरै पानी पर्ने अथवा पानी नै नपर्ने, सुक्खा लाग्ने, त्यस्ता खालका समस्याहरू आउँछ। यसरी अतिवृष्टि हुँदाखेरि बाढी आउने, पहिरो जाने, त्यसै गरी भूक्षय भई पहिरो जाने हो, यस्ता खालका समस्याहरू देखा पर्छ, जसले गर्दा वातावरणमा असन्तुलन पैदा हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यही कुरा हामीले लेख्न सक्छौँ। ल जङ्गल विनाशको कारण के हुन्छ भन्दाखेरि अतिवृष्टि भई बाढी पहिरो जाने हुन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। र यसरी यो प्रश्न यसरी हामीले लेख्न सक्छौँ। र अब अर्को प्रश्न छ, हेरौँ त। एसएलसी 2070 र 72मा सोधेको प्रश्न, बसाइँसराईको परिभाषा दिनुहोस् र यसलाई प्रभाव पार्ने 4वटा तत्त्वहरू सूचीकृत गर्नुहोस् भनेर भनेको छ। ल अब पहिला त बसाइँसराई भनेको के हो त्यसको परिभाषा लेख्नु पर्यो र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको सूची बनाउनु पर्यो। एकदम सहज छ। ल बसाइँसराई, अब बसाइँसराई भन्ने बित्तिकै हामीले सामान्य अर्थमा के बुझ्छौँ भने मानिसहरू बसोबासका लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइँसराई भनिन्छ। अब त्यसमा पनि कुनै ठाउँबाट बाहिर सरेर जाने प्रक्रियालाई उत्प्रवास, जसलाई हामी इमिग्रेसन भनेर भन्छौँ, र बाहिरको कुनै ठाउँबाट उक्त क्षेत्रमा सरेर आउने प्रक्रियालाई हामीले इमिग्रेसन भनेर भन्छौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब बसाइँसराईमा प्रभाव पार्ने केही तत्त्वहरू छन्। त्यसमध्ये उमेर, लिङ्ग, पारिवारिक स्थिति र पेसा, यो चाहिँ प्रमुख तत्त्वहरू हुन्। उमेर, लिङ्ग, पारिवारिक स्थिति र पेसा। ल अब यसैलाई लेख्दै जाउँ है त। बसाइँसराई भनेको पहिला यसको परिभाषा लेखौँ। यसको उत्तरमा बसाइँसराई। ल बसाइँसराईमा अब यसको परिभाषा कसरी लेख्न सकिन्छ भने मानिसहरू बसोबासका लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रक्रियालाई बसाइँसराई भनिन्छ।
ल कुनै ठाउँबाट बाहिर सरेर जाने प्रक्रियालाई हामीले के भन्छौँ भन्दाखेरि उत्प्रवास, जसलाई हामी EMIGRATION भनिन्छ। ल यो कुरा याद गर्नलाई यो तपाईहरुले सम्झिनै पर्छ। कुनै ठाउँबाट बाहिर सरेर जाने जुन प्रक्रिया छ त्यसलाई हामी इमिग्रेसन EMIGRATION भनेर भन्छौँ। भने बाहिरको कुनै ठाउँबाट उक्त क्षेत्रमा सरेर आउने प्रक्रियालाई IMMIGRATION भनिन्छ। ल इमिग्रेसन भनिन्छ। ल अब यसमा फरक हेर्नुस् त। कुनै ठाउँबाट बाहिर सरेर जाने प्रक्रियालाई इमिग्रेसन, जसलाई हामी EMIGRATION भन्ने रहेछौँ। त्यस्तै गरी बाहिरको कुनै ठाउँबाट उक्त क्षेत्रमा सरेर आउने प्रक्रियालाई चाहिँ IMMIGRATION इमिग्रेसन नै भन्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब बसाइसराईमा प्रभाव पार्ने तत्त्वहरू। बसाइसराईमा प्रभाव पार्ने तत्त्वहरू। ल पहिलो छ उमेर, त्यसैगरी दोस्रो छ लिङ्ग, त्यसैगरी तेस्रो छ पारिवारिक स्थिति, त्यसैगरी चौथोमा छ पेशा। ल अब यसले कसरी प्रभाव पारिरहेको छ त्यही कुरालाई बुझौँ। ल पहिलो छ उमेर। उमेरले बसाइसराईलाई कसरी प्रभाव पार्छ त्यसलाई बुझौँ है त। उमेर। ल आन्तरिक र बाह्य जुन दुवै प्रकारका बसाइसराईमा नव युवा युवती नै अग्रस्थानमा आउँछन्। ल हेर्नुहोस् त, आन्तरिक तथा बाह्य जुन बसाइसराई छ त्यसमा चाहिँ नव युवा युवतीहरू नै अग्रस्थानमा पर्छन्। भन्नुको मतलब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पढ्नको लागि अथवा रोजगारीको सिलसिलाको लागि चाहिँ विशेष गरेर नव युवा युवतीहरू नै एक ठाउँबाट अर्को ठाउँमा सरिरहेको हामी पाउँछौँ। अब मानिस स्वभावतः युवा अवस्थामा कामप्रति बढी आकर्षित, नयाँ ठाउँमा घुम्न इच्छुक र नयाँ परिवेशमा आफूलाई सजिलैसित घुलमिल गराउन सक्ने प्रकृतिका हुन्छन्। त्यसैले पनि बालक र वृद्धहरूका तुलनामा युवाहरू बढी बसाइसराई काममा संलग्न हुन्छन्। ल त्यो कुरा हामीले लेख्न सक्छौँ है त। ल विशेष गरेर उमेरको कुरा छ, यसमा चाहिँ युवा युवतीहरू बसाइसराई गर्ने गर्छन्। विभिन्न कामको लागि हुनसक्छ, पढाइको लागि हुनसक्छ, रोजगार, पढाइ आदिको लागि एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्न सक्छन् है त। ल यो कुरा हामीले लेख्नु पर्यो। अब अर्को छ लिङ्ग। ल बसाइसराईमा प्रभाव पार्ने अर्को तत्त्व छ लिङ्ग। ल आन्तरिक बसाइसराईमा महिलाहरू बढी सहभागी भएका हुन्छन्। यसको प्रमुख कारण विवाह नै हो। हेर्नुहोस् त, आन्तरिक बसाइसराईमा महिलाहरू बढी सहभागी हुने रहेछन्। त्यसको कारण के हो भन्दाखेरि विवाह गरेर आफ्नो घरबाट अर्काको घरमा यसरी
बसाइँ सरिरहेका हुन्छन्। महिलाहरू छोटो दूरीको बसाइँ सराइमा बढी संलग्न हुन्छन् भने पुरुषहरू लामो दूरीको बसाइँ सराइमा बढी संलग्न हुन्छन्। ल अब लिङ्गमा भने महिला र पुरुष दुईवटा छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। महिला र पुरुष। ल महिलाहरू के गर्ने रहेछ भन्दाखेरि छोटो दूरीको बसाइँ सराइ गर्ने रहेछन्। भने पुरुषहरू लामो दूरीको बसाइँ सराइ गर्ने रहेछन्। ल यति कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ पारिवारिक स्थिति। ल अब यसमा बुझौँ। व्यक्ति विशेषको पारिवारिक अवस्थाले पनि बसाइँ सराइमा प्रभाव पार्दछ। विवाहित युवाहरूभन्दा अविवाहित युवाहरू बसाइँ सराइमा बढी संलग्न रहेको पाइन्छ। ल हेर्नुहोस् त, अब पारिवारिक स्थितिमा जुन अविवाहित युवाहरू चाहिँ बढी बसाइँ सराइ गर्छन्। ल यो कुरा हामीले सम्झनु पर्यो है त। अब त्यस्तै अर्को छ पेसा। ल बसाइँ सराइमा प्रभाव पार्ने अर्को तत्त्व भनेको पेसा छ। ल पेसाका कारण मानिसले आफू बसिरहेको स्थान छोडी अन्यत्र बसाइँ सर्नु पर्दछ। कोही कामको खोजीमा त कोही आफ्नो सिपको उचित प्रयोग गर्न र कोही अँगालिरहेको पेसाप्रति असन्तुष्ट भएर बसाइँ सर्छन्। ल हेर्नुहोस् त, पेसाभित्र पनि के हुन सक्ने रहेछ भन्दाखेरि कामको खोजीमा बसाइँ सर्ने रहेछन्। त्यसै गरी अर्को भनेको आफ्नो सिपको उचित प्रयोग गर्न, त्यस्तै अर्को भनेको अँगालिरहेको पेसाप्रति असन्तुष्ट भएर। बसाइँ सराइ गर्ने रहेछन्। ल यति कुरा चाहिँ हामीले यसमा लेख्नु पर्यो है त। एकदम सजिलो छ, यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल यति कुरा लेख्नुभयो भने तपाईँहरूले यो लामो उत्तर सजिलै लेख्न सक्नुहुन्छ। यस्तै खालको अरू सोध्यो भने ल आफ्नो शैली प्रयोग गरेर लेख्नु होला। विशेष गरेर मैले यहाँ लेखाइदिएको मुख्य बुदाहरूलाई टिपोट गर्नु होला र त्यसमा आफ्नो भाषा मिलाएर चाहिँ एसीमा लेख्नु होला। त्यो गर्नुभयो भने तपाईँलाई बढी अङ्क प्राप्त हुन्छ है त। ल भाइ बहिनीहरू, अब हामीले यो एकाइ 2मा रहेको जुन पाठ थियो जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापनका उपायहरूको बारेमा, त्यसको लामो प्रश्न उत्तर एसीमा सोधेको, एसएलसीमा सोधेको र सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। र अब हामी योभन्दा पछिको भिडियोमा अर्को एकाइ 3मा रहेको जनसङ्ख्या, वातावरण र विकासका प्रश्नहरूको समाधान लिएर आउनेछौँ। त्यो भिडियोलाई पनि हेर्नु होला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र यो भिडियोप्रति केही तपाईँहरूले बुझ्नु नभएको कुराहरू हुनसक्छ। त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर, वाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको
फेसबुक पेज, ट्विटर आदिमा पनि हामीसँग जोडिएर आफ्नो पढाइ सम्बन्धी जिज्ञासा पुरा गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र विशेष गरेर यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।